यस्तो राम्रो संरचनाहरू रहेछ है, आम्मामामा यति दामी ठाउँ तर आज लु भूत बङ्गलै भएको रहेछ है, ल डेन्जर। आमामामामा यहाँ कसरी पस्ने यार, एक्लै पस्दाखेरि त यहाँ त डेन्जर हुँदो रहेछ त है दादा। सिसा उगाड्यो यहाँ कहाँ अनि औषधिका डब्बा डब्बी तपाईँले देख्नुहुन्छ। भौतिक संरचना नभएर विद्यालयहरू आज खुल्ला आकाशमुनि पढ्नु परेको छ दूरदराज गाउँहरूतिर, तर यहाँ भने यति राम्रो नयाँ नयाँ यो टिनहरू लगाएको, यो टोइलेट बाथरुमहरू, यो भवन आज यसरी भूत बङ्गला बनेको छ भने चाहिँ यो गेटी कस्तो राम्रो गेट छ, केही भएको छैन अहिले पनि, यो प्रयोगमा नआएर हो। उयाँ सूचना पार्टीहरू त्यहाँनिर छ, तर जसै जतिसुकै जुनसुकै संस्था जुनसुकै व्यक्ति जुन निकायबाट बने पनि कमसेकम यति राम्रो बनेको संरचनाहरूलाई चाहिँ प्रयोगमा ल्याउँ भन्ने हो, रियुज गरौँ भन्ने हो। यतापट्टि हेर्नुहोस् त्यो स्कुल बनाउँदा साह्रै राम्रो हुन्छ यो ठाउँलाई, यदि कसैलाई गरिब मान्छेहरू चाहिँ सडकमा बस्नुपर्ने बाध्यता छ त्यस्ता मान्छेको लागि आवासका लागि पनि यो ठाउँ एकदम ठिक छ, हरेक कुराले सम्पन्न छ, तर पनि यो आज जीर्ण हुनु बाध्य छ। यो चाहिँ राज्यले यसलाई व्यवस्था गर्दा राज्यले यस्ता कुराहरूलाई व्यवस्था गर्नु र यस सम्बन्धी एउटा जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले यस्ता कुराहरूमा ध्यान नदिनु र एउटा स्पष्ट भिजन नहुनु कारण कति कति हालेको छ प्रमुख वडा नम्बर 2 स्थित यो रोडदेखि चाहिँ मासतिर जानुभयो भनेदेखि माङसेबुङ इलाम जान्छ यो बाटोले, र यतापट्टि चाहिँ शरणार्थी क्याम्प यहाँनिर तपाईँले देख्नुहुन्छ, र त्यसैको सामुन्ने म छु। र अहिले आउँदै गर्दाखेरि चाहिँ यो बेलडाइङ क्याम्पबाट चाहिँ धेरैजना मान्छेहरू अहिले तेस्रो मुलुक गइसक्नु भएको छ, त्यो बिचमा हामी यहाँ आउँदै गर्दा यो बाटोबाट सट्टै यो बाटो पनि पिच बन्ने क्रममा छ, यो पिच बन्दै गर्दाखेरि यो बाटोबाट सट्टै यतापट्टि दायाँपट्टि हेर्नुभयो भने एउटा गेट देख्नुहुन्छ, यो चाहिँ दमक अस्पताल कोभिड उपचार केन्द्र भनेर यो जुन बेला विश्व नै एउटा कोभिडको महामारीमा थियो त्यो बेला उपचार हुने ठाउँ अस्पताल हो यो, र यहाँ प्रवेश गरौँ। यति राम्रो ठाउँ देखियो, संरचना भवनहरू राम्रा छन्, यो ठाउँलाई देखाउनु मन लाग्यो मलाई, र यहाँबाट धेरैले जीवनदान पाएका थिए। राजु यो यहाँ मुनि कस्तो राम्रो टायलहरू ओछ्याइएको छ, मजाको राम्रो छ, तर अहिले यहाँ चाहिँ अहिलेको अवस्थामा भने चाहिँ अब कोही मान्छे पस्दैनन् है, यो भूत घर जस्तै भएको छ। हेर्नुहोस् त यतापट्टि पुछ मुनि कति राम्रो टाइल्सहरू ओछ्याएको छ, देख्न सक्नुहुन्छ यस्तो राम्रो टाइल ओछ्याएर बनाएको छ, टाइलहरू यति राम्रो ओछ्याएको छ र टाइलहरू ओछ्याएर यो बनाएको यो भवन कस्तो राम्रो छ है। स्टाफ रुमहरू छ यहाँनिर, अहिले पनि तपाईँले त्यो बेला सायद हस्पिटल भएकोले गर्दाखेरि यो त्यो बेला चलाएका सिरिन्जहरू अनि औषधिका डब्बा डब्बी तपाईँले देख्नुहुन्छ, अनि यो स्टाफ रुम भनेर लेखेको छ यति राम्रै। यहाँनिर हस्पिटल पहिलाको हस्पिटल है, यो चाहिँ अब कोभिड लाग्दाखेरिको समयमा चाहिँ बनाइएको यो हस्पिटल, अनि टोइलेट बाथरुमहरू पनि रहेछ यतापट्टि कस्तो राम्रो छ, भौतिक संरचना चाहिँ भयङ्कर राम्रो बनेको छ है, यो बनेको थियो त्यतिखेर, अब यो जसले बनाए पनि कमसेकम यो भवनहरू यति राम्रो छ। तर अहिले यो कोभिड उपचार केन्द्र अहिले आएर चाहिँ यो यहाँ कोही पनि प्रवेश गर्दैन कस्तो राम्रो छ, तर अहिले यो खुल्ला रूपमा यसरी छोडिएको छ, यहाँ चाहिँ सायद यो चाहिँ चाबी लागेको होला, चाबी लागेको रहेछ यतापट्टि पनि सही, यो चाहिँ कोभिड हस्पिटल है, यहाँ बर्थडे सर्थडे सेलिब्रेसनहरू हुँदैछ, सिसाहरू पुरै फुटिसके, अहिले त अब यो खण्डहर बनेको छ, यो भूत बङ्गला बनेको ठाउँलाई मैले देखाउन खोजेको, त्यसलाई पनि यो सम्पत्तिलाई स्थानीय सरकारले केही हो प्रयोजनको लागि उपभोग गरेदेखि अथवा प्रयोगमा ल्याएदेखि राम्रो हुन्थ्यो होला। अहिले धेरै ठाउँहरूमा मान्छेहरू भौतिक संरचना नभएर विद्यालयहरू आज खुल्ला आकाशमुनि पढ्नु परेको छ दूरदराज गाउँहरूतिर, तर यहाँ भने यति राम्रो नयाँ नयाँ यो टिनहरू लगाएको, यो टोइलेट बाथरुमहरू, यो भवन आज यसरी भूत बङ्गला बनेको छ भने चाहिँ यो गेटी कस्तो राम्रो गेट छ, केही भएको छैन अहिले पनि, यो प्रयोगमा नआएर हो। उयाँ सूचना पार्टीहरू त्यहाँनिर छ, र प्रवेश गरौँ न भित्र, के रहेछ भनेर मैले देखाउन खोजेको यो कोभिड उपचार केन्द्र, हेर्नुहोस् त यहाँ लेखेको छ दमक नगरपालिका दमक अस्पताल कोभिड उपचार केन्द्र दमक 2 बेलडाङ्गी झापा भनेको छ। अब यहाँनिर चाहिँ एक्लै आयो भने चाहिँ अब डरमर्दो छ, भूतले तर्छ होला कि जस्तो, मिटर बत्तीका मिटरहरू यसरी जडान गरिएको ठाउँमै छ, यो मैले तपाईँहरूलाई देखाइदिएको देखाउन खोजेको जे होस् जे छ, पहिला एकदमै राम्रो बनेको त्यस्तो राम्रो संरचनाहरू आज राज्यले व्यवस्था गर्दाखेरि यस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसका लागि पनि विधि विधान होलान्, यसका प्रावधान होलान्, यसलाई केही त गर्न सकिन्थ्यो होला, व्यवस्थित गर्न सकिन्थ्यो होला, अथवा यसलाई चाहिँ सरसफाइ गरेर स्थानीय सरकारले अथवा कुन विधिबाट जाँदाखेरि चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्थ्यो त्यो गरेको राम्रो हुन्थ्यो होला, यसलाई स्कुल बनाएको देख्यो भने पनि बेटर हुन्थ्यो, यस्तो राम्रो छ। अब तर अब यो अहिले
आएर चाहिँ यो भूतघर बनेको अवस्था चाहिँ एक्लै आयो भने चाहिँ डर मर्दो रहेछ यहाँनिर। ए अब यहाँनिर यो हलहरू यहाँनिर छ, यस्तो राम्रो छ यो कोभिड है, कोभिडको बेला है एकदमै धेरै मान्छेहरूले जीवनदान पाएका ठाउँहरू, हस्पिटल हो यो। अब यहाँनिर भूत बङ्गला जस्तो बनेको यो कुर्सीहरू हेर्नुहोस्, कुर्सी यहाँ यस्तरी छ, यतापट्टि स्टेजहरू जस्तो पनि छ यो, सायद यहाँ के प्रोग्राम हलहरू त वार्डहरू बनाएको छ यहाँ चाहिँ। अहिले चाहिँ यो 19 नम्बर 18 नम्बर यो वार्डहरू यहाँ बेडहरू थियो होला सायद, योभन्दा अगाडि यो के प्रायोजनको लागि बनाइएको थियो होला यो भुटनिज क्याम्पको बेलामा चाहिँ। अब यहाँनिर रेफ्युजीहरूको लागि केही थियो कि पहिला थाहा भएन मलाई चाहिँ, तर यो अहिले देख्दा चाहिँ माया लागेर आयो। यस्तो राम्रो बत्तीको उयोहरू छ हेर्नुहोस् त, बत्तीहरू छ अहिले पनि एचडी युनिट त्यहाँ लिएको छ, मजाको छ। अब यो तर यो अहिले सञ्चालनमा आएन, अब यो ढोकाहरू बन्द गरिएको छ। यति नयाँ राम्रो भवन संरचनाहरू चाहिँ खेर गइरहेको अवस्थाहरू छ। अब यो देख्दाखेरि चाहिँ दुःख लाग्छ, किनभने अब यो कर्णालीतिर रुकुम रोल्पातिर भनेको अलिकति जाजरकोटतिर कालीकोटतिरका मान्छेहरू चाहिँ तपाईँको स्कुलहरू तपाईँले हेर्नुभयो भने एकदमै दुःख लाग्दो देखिन्छ होइन, जहाँ चाहिँ उहाँहरूले पढ्नुको लागि भनेर पनि एउटा कसरी पढ्न जाँदाखेरि खुल्ला आकाशमुनि बसेर पढ्नु परेको अवस्थाहरू छँदै नै छ, र खुल्ला आकाशमुनि बसेर पढ्नुपर्ने र घर तिरपालले टाँगेर बस्नुपर्ने अवस्थाहरू नेपालीहरूको दयनीय अवस्थाहरू छँदै नै छ। तर त्यस बिचमा पनि आज यति राम्रो यो हाम्रो सुगम जिल्ला झापा र सुगम जिल्लाको सुगम ठाउँ दमक नगरपालिकाभित्र त्यसभित्र रहेको यो दमक अस्पताल तपाईँले हेर्नुहुन्छ यहाँनिर यो अस्पताल चाहिँ आज प्रयोगमा ल्याएको भए साह्रै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। आज 19 भएको कुरा आज 20, 21, 22, 23, 24 लागिसकिसक्यो। यहाँबाट धेरैले जीवन पाए गए, तेस्रो मुलुकतिर यहाँका शरणार्थी क्याम्पमा बस्नुहुने रिफ्युजीहरू हुनुहुन्थ्यो, उहाँहरू तेस्रो मुलुक जानुभएको छ। आज धेरैको जीवन अहिले पनि यतापट्टि हेर्नु, टाइलहरू कस्तो मजाले उठाइएको छ। अब यहाँभन्दा उता नजाउँ होला, यो डरलाग्दो छ। अनि अहिले धेरैको जीवन चाहिँ कस्तो छ भन्नुहुन्छ नि, यो शरणार्थी क्याम्पभित्र पनि धेरैको जीवन आँसुमा छ। उहाँहरूले तेस्रो मुलुक गएर एउटा सुविधा सम्पन्न देशमा पुगेर त्यहाँ पनि एउटा छुट्टै पीडा होला, तर त्यहाँ पुगेर धेरैजनाले आफ्नो जीवन चाहिँ राम्रोसँग जिइराख्नु पाउनु भएको छ, तर पनि त्यहाँभित्रको पीडा अलग्गै होला। तर अहिले यहाँ क्याम्पभित्र पनि तेस्रो मुलुक जानु नपाएकाहरू, यहाँ बस्नुभएको व्यक्तिहरू हुन्छ, अझै पनि शरणार्थी भएर बस्नु परेको अवस्थाहरू छँदै नै छ। उहाँहरूको विषयमा पनि केही आउने दिनहरूमा कुराकानी गरौँला। तर उहाँहरू देश पनि फर्किनु पाउनुहुन्न, यहाँ पनि कुनै राज्यले एउटा उहाँहरूलाई व्यवस्थित ढङ्गले राख्नु सकेको अवस्था छैन, र उहाँहरू शरणार्थीको नाममा एकदमै धेरै ठुलो भ्रष्टाचारहरू होइन चलेका नेताहरूले एकदमै डरलाग्दो स्क्यामहरू गर्यो नेपालमा। तर पनि अहिले शरणार्थीहरूको जीवन कष्टकर नै छ, धेरैको जीवन दुःखमा छ। शरणार्थी क्याम्पभित्र पस्नु भने त्यो थाहा हुन्छ, र अहिले शरणार्थी क्याम्पमै भएको, बेलडाङ्गी शरणार्थी क्याम्पभित्रै भएको यो कोभिड उपचार केन्द्र मैले देखाएको छु। र यो देखाउनुको उद्देश्य एउटै हो, यति राम्रो यो बिल्डिङ यो भवनहरूलाई चाहिँ उपभोग गरेको भए, प्रयोगमा ल्याएको थियो भने सायद बेटर हुन्थ्यो होला जस्तो लाग्छ। अब यहाँभित्र के एकछिनै यहाँ अब केही छ कि भन्दा हेरौँ, यहाँभित्र चाबी लगाएको चाहिँ छ, तर के छ भन्दा सायद केही पनि छैन यहाँनिर भित्र चाहिँ, यो झ्यालहरू बन्द छ। तर यहाँ संरचना चाहिँ ठिकठाक छ, तर सामानहरू चाहिँ केही पनि रहेनछ। आज भूतघर भएको अवस्था रहेछ, अब यसको सुरक्षा कसले गर्ने, कसैले पनि गर्दैन। यतिकै त हुँदाहुँदै हुँदा त्यो जीर्ण भएर एक दिन समाप्त हुनेछ, सकिन्छ होला, तर अहिले यो प्रयोगमा आउन सकेको छैन। र हामी यही भन्छौँ, स्थानीय सरकारले चाहेको खण्डमा र स्थानीय सरकारले यस्ता यतातिर ध्यान दिएर यसलाई चाहिँ यो कोभिड उपचार केन्द्र यो अस्पताललाई चाहिँ कमसेकम केही एउटा आफ्नो समितिमा लिएर हुन्छ अथवा कुन विधिबाट जाँदा हुन्छ त्यसलाई चाहिँ यो बनाएर चाहिँ यसलाई विद्यालयको रूपमा प्रयोग गरे, तपाईँलाई आवासकै लागि प्रयोग गरे, धेरैजनाको लागि एउटा राम्रो हुन्थ्यो होला भन्ने एउटा हाम्रो एउटा विचार हामीले प्रस्तुत गरेका हौँ। र यहाँनिर अहिले धेरै देख्नु भने यहाँ चाहिँ अब धेरै अहिले लागू औषध दुर्व्यसनीमा फँसेका मान्छेहरू पनि आएर बस्ने ठाउँहरू त्यो बनेको अवस्थाहरू चाहिँ छ, यो तपाईँलाई मैले देखाएको छु। र हुनसक्छ भने यस्ता संरचनाहरू उतापट्टि पनि हेऱ्यो भनेदेखि चाहिँ उतापट्टि पनि एकदमै धेरै तपाईँले राम्रा राम्रा भवनहरू चाहिँ जीर्ण अवस्थामा तपाईँले देख्नुहुन्छ, उतापट्टि भवनहरू राम्रो राम्रो भत्किएको अवस्था छ। अब यो सबै अब हिजो दात्री निकायहरूबाट दाताहरूले दिनुभएको विभिन्न खालका एउटा संस्थाहरूले दिनुभएको अथवा संस्थाहरूको सहयोगमा बनेका भवनहरू होलान्, जस्ता जसै जतिसुकै जुनसुकै संस्था जुनसुकै व्यक्ति जुन निकायबाट बने पनि कमसेकम यति राम्रो बनेको संरचनाहरूलाई चाहिँ प्रयोगमा ल्याउँ भन्ने हो, रियुज गरौँ भन्ने हो। यतापट्टि हेर्नुहोस् त्यो स्कुल बनाउँदा साह्रै राम्रो हुन्छ यो ठाउँलाई, यदि कसैलाई गरिब मान्छेहरू चाहिँ सडकमा बस्नुपर्ने बाध्यता छ त्यस्ता मान्छेको लागि आवासका लागि पनि यो ठाउँ एकदम ठिक छ, हरेक कुराले सम्पन्न छ, तर पनि यो आज जीर्ण हुनु बाध्य छ। यो चाहिँ राज्यले यसलाई व्यवस्था गर्दा राज्यले यस्ता कुराहरूलाई व्यवस्था गर्नु र यस सम्बन्धी एउटा जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले
यस्ता कुरामा ध्यान नदिनु र एउटा स्पष्ट भिजन नहुनुको कारणले गर्दाखेरि नै हुनसक्छ यस्ता ठाउँहरू चाहिँ आज जीर्ण बन्न बाध्य छ। सुन्नमा आउँदाखेरि चाहिँ यो कसैले चाहिँ यसलाई प्रसूति गृह बनाउने भन्ने कुराहरू थियो अरे पहिला, अनि कसैले चाहिँ यसलाई सुधार केन्द्र बनाउने भन्ने कुराहरू पनि थिएछ, तर यो अहिले केही पनि बनेन। त्यस कारण योभन्दा अगाडि यहाँनिर एउटा जेनेरेटर राखिएको थियो, त्यो जेनेरेटर चाहिँ आज नगरपालिकाले त्यो लगेर गएको छ भन्ने कुराहरू हामीले, यहाँको जेनेरेटर चाहिँ नगरपालिकाले अहिले उठाएर लगिसकेको अवस्था छ, र उतापट्टि अझै धेरै एक्सरे मेसिनहरू जति पनि कोभिडका टाइममा जति पनि चलाएको उपकरणहरू चाहिँ विद्युतीय उपकरणहरू जुन चाहिँ हस्पिटलको लागि त्यो सबै कुरा छ अहिले नगरपालिकाले लगिसकेको अवस्थाहरू छ भने यो कोभिड उपचार केन्द्र पहिला भुटनिज क्याम्पको एउटा आरसी अफिस थियो भन्ने हामीले सुनेको, त्यसलाई रिपेयर गरेर चाहिँ कोभिड उपचार केन्द्र भन्ने बनाइयो, तर त्यस पछाडि त्यस पश्चात कोभिड पश्चात यो चाहिँ अहिले यो भवन अहिले यो संरचनाहरू जीर्ण बन्नुको पछाडि चाहिँ यहाँको स्थानीय सरकारले ध्यान नदिने भनेर उतापट्टि तपाईँले हेर्नु भने उतापट्टि शस्त्र क्याम्पहरू छ होइन भाइ, शस्त्र क्याम्प छ नि, शस्त्र क्याम्पहरू त्यतापट्टि छ, पहिला थियो अहिले चाहिँ अब त्यहाँ शस्त्रहरू बस्नुहुन्न, र त्यहाँनिर युएनको गाडीहरू राख्ने ग्यारेजहरू बनाउने ग्यारेजहरू शस्त्र क्याम्पहरू थियो भन्ने कुराहरू छ, र ती सबै कुरा अहिले जीर्ण भयो। यो अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ हिजोको दिनमा दिएका अथवा बनाएका संरचनाहरू उहाँहरूबाट चलेका त्यो बेलाका यो संरचनाहरू अहिले चाहिँ जीर्ण बन्यो, जुन चाहिँ स्थानीय सरकारले त्यसलाई उपभोग गर्न सक्छ, स्थानीय सरकारले एउटा उचित नीति बनाएर त्यसलाई चाहिँ एउटा कुनै पनि प्रायोजनको लागि बनाउन सक्छ भन्ने हाम्रो आशय हो। यो चाहिँ बेलडाङ्गी क्याम्प, आज जसरी बेलडाङ्गीबाट तेस्रो मुलुक जतिजना यहाँबाट जानुभयो उहाँहरू गइसकिसके पश्चात बेलडाङ्गी आज सुनसान बनेको अवस्थाहरू छँदै नै छ, र यहाँका यस्ता भवनहरू धेरै जीर्ण भएको छ, यहाँ मात्रै होइन झापामा पनि यस्तै छ, पत्रीतिर यस्तै अवस्थाहरू छ। हस् त धन्यवाद। क्याम्पिङको प्रयोग गरियो त फलामहरू चोरेको भनौँ है, हजुर यसरी जीर्ण अवस्था यो खासमा यो स्थानीय सरकारले यसो यस्तो भवनहरूलाई चाहिँ होइन ठिक छ, उतापट्टि गरेर हेरौँ त्यस्तो थिएछ है पहिला प्रहरी अस्ति प्रहरी चौक है औ विदेशमा अमेरिकामा पुग्नु हुने क्यानाडा पुग्नु त्यसो कुरो पुगेकाहरूले चाहिँ भिडियो हेर्नुहोस् है तपाईँहरूको अस्ति प्रहरी चौकी चाहिँ आज यस्तो भएछ सम्झना हो यो तेस्रो मुलुक पुगिसकिसके पछाडि त अब फर्केर आउँछु भन्दाखेरि पनि कतिपय चान्स नहोला, तर आज यो आउनु भयो भने यस्तो बनेको रहेछ यो ठाउँ, तपाईँ जहाँ हुनुहुन्छ हामीले देखाइदिएको यो शरणार्थी क्याम्प पहिला भाइ शरणार्थी क्याम्प हुँदाखेरि मजा हुन्थ्यो होला है, मजा हुन्थ्यो रमाइलो हुन्थ्यो नि, अब घुम्ने फिर्ने चाहिँ भित्र खेल्ने ओर्ने कुद्ने साथीहरूसँग अलिअलि साथी बनाइन्थ्यो, अहिले त साथीहरू पनि छैन, सुनसान भयो है सुनसान भयो नि अहिले सुनसान बजार बनाउनु सबै बिक्री बच्चा पनि डाउन भयो तेस्रो मुलुक तपाईँहरू पुगिसक्नु भयो तर तपाईँले छोडेर गएको यतापट्टि के छ भने प्रयोग गरेको
एक्लै भन्दा डर लाग्ने रहेछ नि भाइ अनि यहाँ त एक्लै भन्दा डर लाग्ने रहेछ नि त अनि भुतघर जस्तो रहेछ भाइ ए आमामामा भुत बङ्गला यो सेकेन्ड क्वारेन्टाइन है यो त्यो बेलाको ओहो त्यो बेला युज भयो क्वारेन्टाइन युज भयो अहिले यो कसै यहाँ कोही आउँदैन कस्तो तारहरू सबै लगिसकेछ है छोडेर पहिला यसलाई के बनाउने भन्थ्यो अरे भाइ त्यस पछाडि पछिको समयमा आएर कोभिड पछाडि यति राम्रो यस्तो राम्रो संरचनाहरू रहेछ है आमामा यति दामी ठाउँ तर आज लु भूत बङ्गलै भएको रहेछ है ल डेन्जर आमामामामा यहाँ कसरी पस्ने यहाँ एक्लै पस्दाखेरि त यहाँ त डेन्जर हुँदो रहेछ त है है तमक बेलडाङ्गीको यो चाहिँ शिविरको यसलाई ब्यारेक भन्छ होइन भाइ ब्यारेक ब्यारेक भनौँ त्यतिखेर अब यहाँनिर कोभिडको बेला चाहिँ उपचारहरू भयो है धेरै मान्छे भन्छ क्याम्पको मान्छेहरू ल्याउँथ्यो होला नि त यहाँ त क्याम्पकोहरू यता पुरीमुरीको सबै त्यस्तो अन्त यसलाई चाहिँ नगरपालिकाले स्थानीय सरकारले चाहिँ यसलाई है भाइ केही न केहीमा प्रयोग ल्याएको थियो भने होइन अहिले पनि स्थानीय सरकारलाई चाहिँ प्रयोग गरेको भए छिर्न पर्दैछ बरु यस्तोमा त मान्छे राखे जस्तै सुधार केन्द्रहरू बनाए कति राम्रो हुन्थ्यो होला है बरु मान्छे घर यति राम्रो छैन यस्तो राम्रो बनाएको छ हो कि न भाइ यस्तो छ यो चाहिँ यसलाई चाहिँ पुनः प्रयोगमा ल्याउन सकिन्थ्यो अझै पनि छ सरकारले चाह्यो भने हुन्छ खुट्टा पसो खोइ कहाँ यो हो तर सर ल यता आउनु लु बिस्तारै है यो रुख लडेर ढ्याप्पै थिचेछ हावाले यति राम्रो बिल्डिङ भवनहरू छ ल अमेरिका युएसए के अरे अमेरिकातिर क्यानाडातिर अस्ट्रेलियातिर कता कता पुग्नु भएको छ तेस्रो मुलुक पुग्नु भएको छ भने हेरिराख्नुहोस् है यहाँ यो तपाईँहरूको क्याम्प बेलडाङ्गीको यो दृश्य हो यो चाहिँ हामीले देखाइदिएको छौँ बेलडाङ्गी वान हो नि है बेलडाङ्गी वानभित्रको अहिले पनि कस्तो छ अहिले यहाँको बेलडाङ्गीको क्याम्पको मान्छेहरूलाई सरकारले के दिन्छ केही सुविधाहरू दिएको छ थाहा छैन है तिमीहरू त क्याम्प क्याम्पभित्रको होइन नि बन्द छ कति दुःख रहेछ नि यहाँभित्र मान्छेलाई है पहिला जस्तो रहेनछ सबै सेवा सुविधा बन्द भएपछि गाह्रो छ ल हस् धन्यवाद तपाईँले भिडियो हेर्नु भएको छ भने जो तेस्रो मुलुकमा हुनुहुन्छ तपाईँहरूको ठाउँ बेलडाङ्गीको यो अफिसहरू आइएम अफिस भन्यो नि पहिला यो पहिला त्यस्तो थियो पछि कोभिडको बेला यो प्रयोगमा ल्याइयो त्यस पछाडि अहिले जीर्ण बन्द भत्किसक्यो अबको पाँच दस वर्षपछि हुँदैन हस् त धन्यवाद जुन बेलडाङ्गीमा छ नि एउटा उपचार केन्द्र बनाएको छ नि कोभिडको हो त्यो भवन चाहिँ के पहिला के योजना थियो रहेछ त्यसको पहिला शिविर हुँदा त्यस पछाडि त्यसलाई के उपचार केन्द्र के बनाउने भन्ने कुराहरू थियो र नि फेरि पनि त्यस पछाडि अहिले लापत्ता छ मैले धेरैवटाबाट लेखेर दिइसकेको छु अब अहिले सुधार केन्द्र बनाउने भनेर मेयर सरले भन्नुहुन्छ गरेको त्यही पनि छैन तपाईँले पहल चाहिँ गर्नु भएको पहल मैले धेरैचोटि गरिसकेँ धेरै मैले बैठकपछि कुरा उठाएको छु त्यो चाहिँ जीर्ण भएर गयो भवन त्यसलाई पुनर्निर्माण गर्न व्यवस्थित गरौँ भनेर धेरैपल्ट मैले भनिसकेँ अनुरोध गरेको छु लिखित पनि दिएको छु मौखिक पनि छ धेरै कुराहरू गरिसकेको छु त्यसलाई व्यवस्थित गरौँ भएन केही न केही भएन भने दमक चाहिँ पहिलेको चाहिँ हेल्पोस्ट थियो त्यो हेल्पोस्टै भए पनि त्यसलाई राखौँ हुँदैन भने एउटा कुनै कार्यालय बनाएर राखौँ भनेर चाहिँ मैले धेरै चाहिँ पहल कदमी गरेको छु अनि अहिले चाहिँ यो सुधार केन्द्र अब अलिकति लागु औषध सुधार केन्द्र उपचार केन्द्र बनाऊ भनेर भन्नुभएको छ यो नगरसभाबाट लगभग निर्णय भएर काम हुन्छ होला अब हुन्छ होला अब हुने सम्भावना धेरै गर्छु भन्नुभएको छ मेयर साहबले तर त्यहाँ सामानहरू धेरै चाहिँ अब नगरपालिकाले लगिसकेको रहेछ जेनेरेटर सेन्टर के के थिएछ है धेरै नगरपालिकाले लगिसकेको छ त्यो अब रुम्ने मान्छे प्रायः छैन अलिअलि पत्ता छ त्यो मात्रै होइन नि तपाईँको त्यो बसेर चाहिँ अर्को त्यो सहित वनपाटीका त्यत्रो खर्च गरेर त्यसलाई हामीले गर्न सकेका छौँ त्यो कुरा धेरै उठाएको छु मैले केन्द्रसम्म पुर्याएको छु अलिकति हाइलाइट गरेर त्यसलाई पनि व्यवस्थित गर्नु छ त्यहाँ पनि छ नि त दुइटा छ क्या त्यहाँ एउटा स्कुल एउटा चाहिँ सहित वनपाटीका त्यो रोड वारिपारी त्यो कहाँबाट कसो पनि कमजोरी त्यसलाई खोजिनीति गरेर त्यसलाई दुइटा चाहिँ काम गर्नु हाम्रो एउटा गौरवको योजनाहरू हो त्यो तपाईँले चाहिँ धेरै प्रयास गर्नुभयो धेरै प्रयास गरेको छु मैले कति धेरै प्रयास गरेको छु केन्द्रसम्म पुगेको छु यो विषयमा कति तपाईँको यो त दोस्रो कार्यकाल हो यो सात वर्षै भइसकेको छ नि तपाईँले त्यो प्रयास गरेको
7 वर्ष भयो त्यति त्यतिको बनाए प्रास्ता गर्दै अहिले चाहिँ यो 2 वर्षदेखि चाहिँ यहाँ बनिएको छैन त्यहाँ चाहिँ त्यहाँदेखि अगाडि चाहिँ बनिरहेको थियो नि त ए 2 वर्ष उता चाहिँ त्यो अहिले त कति राम्रो रहेछ अब त जीर्ण बन्दै गएछ क्या अहिले म पसेँ त्यहाँभित्र अहिले जीर्ण भएको छ त्यसलाई व्यवस्थित गर्नलाई अब यसपल्ट यो नगरसभाहरू पछाडि चाहिँ यसपालिको बजेटमा त्यो केही परेको पऱ्यो नि त्यसको लागि कति कति हालेको छ ए त्यसमा कतिहरू भनेपछि 2 करोड छुटेको रहेछ है ₹1.20 करोड बजेट परेछ यसपालि भनेपछि ल है ल यसलाई चाहिँ एकदमै अब जीर्ण भएर गइसक्यो होइन तपाईँको पालोमा तपाईँले गर्नुहुन्छ होला भन्ने अपेक्षा त जनतामा छ ए ल ल सर ल त्यही बुझ्नु थियो हस् हस्
अनुसार भन्ने हो भने तपाईँहरूले अझै आन्दोलन सशक्त बनाउने तपाईँले भन्दै गर्दा म अलिकति जोडे विगत जोड्छु तपाईँलाई। जस्तो तपाईँको विगत के छ भने नि दुर्गा प्रसाईको स्टेजमा उभिएर एउटै स्टेजमा एकातर्फ दुर्गा प्रसाई एकातर्फ तपाईँको अध्यक्ष प्रेमदीप थामसङज्यू एकातर्फ तपाईँ पनि स्टेजमा बोलेको देखियो एउटै स्टेजमा उभिएर पहिचानका मुद्दा तपाईँले उठाउनु भयो पहिचान खोज्नु भयो किराँत निर्माण प्रदेश नामाङ्कन घोषणा त दुर्गा प्रसाईले गरे होइन त्यस कारण तपाईँ बहिष्कारमा पर्नुभयो कोही एउटा राजा ल्याउँछु भन्ने एउटा हिन्दू राज्य चाहिन्छ भन्ने मान्छेसँग कसरी पहिचानको आन्दोलन एक हुनसक्छ एउटै स्टेज कसरी सेयर गर्न सकिन्छ यो गलत छ तपाईँहरूको ट्र्याक गलत हो भन्दै त्यो बेला भनेको अवस्थाहरू थियो नि त त्यसलाई कसरी भन्नुभयो व्याख्या गर्नु सुन्नु न म तपाईँलाई एउटा के भन्छु भने दुर्गा प्रसाईको मुद्दा हामीले त्यतिखेर पनि स्पष्ट भनेको थियो दुर्गा प्रसाईले जनताको वैमाचिक मुद्दा उठाएको छ त्यो विषयमा त हाम्रो समर्थन हाम्रो त तपाईँको समझौता छ नि होइन समझौतामा उल्लेख छैन होइन छ नि त तर उहाँको मैले त्यतिखेर पनि प्रतिक्रिया दिएको उहाँको दुईवटा मुद्दामा म सहमत छैन त्यो एउटा राजतन्त्रको कुरा र एउटा हिन्दू राष्ट्रको कुरा र अर्को कुरा जहाँसम्म तपाईँले भन्नुभयो उहाँको स्टेजमा भन्नुभयो किराँत निर्माणको मुद्दा नि यहाँ कस्तो अवस्था छ भने तपाईँले अघि नै सुरुमै भन्नुभयो नि तर्सिन्छ मान्छेहरू गलत बुझाइ भयो भनेर त्यही गलत बुझाइ भयो भनेर हामीले दुर्गा प्रसाई दाईको स्टेजमा गएर किराँत निर्माण भनेको के हो भनेर बुझाउनु गएको हामी के किराँत निर्माण मुद्दाबाट स्वयं दुर्गा प्रसाईले स्वीकारेको छ अब स्वीकारेको मान्छेलाई हामीले लिएर साथ लिएर हिँड्नु साथ लिएर हिँड्नु कुनै आपत्ति होइन क्या म त अझ हामी त कस्तो धारणा छ भने तिमजोङले किराँत निर्माण हुन्छ हुनुपर्छ भन्यो भने तिमजोङको साथमा हामी हुन्छौँ मिल्न तयार यो राजा ज्ञानेन्द्रले भोलि तपाईँको इन्टरभ्यू मार्फत सार्वजनिक ठाउँमा आएर त्यो चाहिँ किराँत निर्माण नै हो किराँत निर्माण प्रदेशै हुनुपर्छ भन्नुभयो भने हामी उहाँको साथ बोलेको आधारमा स्वीकार गर्नु होइन उहाँले स्वीकार्नु पर्ने होइन बोले कसैले बोलिदिएन सुन्नु भयो मुखले भन्छ एउटा कुरा भन्नुहोस् न त्यसको लागि त तपाईँ किराँत निर्माण स्वीकार्नु हुन्छ कि हुँदैन तपाईँ स्वीकार्नु नभए तपाईँ कसरी पहिचान राख्नु भएन भन्नुहोस् न जस्तो 65 घटक 70 घटकको कुरा गर्नुहुन्छ कोही म आफू असली पहिचानवादी भन्छन् भने उसले किराँत निर्माण नै स्वीकार तर आज दुर्गा प्रसाई चाहिँ जनताको आशा बने हेर्नुहोस् है जनताहरूले जब दुर्गा होइन दुर्गा प्रसाई दाईले भनेको छ नि क्लियर सुन्नु न यस्तो दुर्गा दाईको विषयमा म के भन्छु भने दुर्गा दाईको मलाई सबै कुरा मनपर्छ तालिबर भने म भोलि उहाँको कमान्डर भएर हिँड्न तयार छु तर राजा र हिन्दू राष्ट्रको कुरा आउँछ भने फेरि असुरक्षित कहिले पनि हिँड्दैन तर पहिचानवादीले चाहिँ तपाईँको एउटा कुरा भनौँ दुर्गा प्रसाईले नि यो सबै छोडेर जनताको आवाज र यो पहिचानको मुद्दालाई उहाँले लिएर हिँड्नुभयो नि भावी प्रधानमन्त्री हुनुहुन्छ त्यसमा तपाईँहरूको सहयोग गर्ने तपाईँहरू तयार म मात्र होइन क्या तपाईँको म मात्र सिङ्गो अभियानले सिङ्गो अभियान मात्र होइन क्या जो जो पहिचान चाहने जनता छ नि सबले साथ दिन्छ क्या म अलिकति जोडेँ जस्तै तपाईँले अहिले दुर्गा प्रसाईको बढी बढाइ पनि गर्नु थोरै तर यहाँ बिचमा के सुनिएको छ भन्दाखेरि चाहिँ तर दुर्गा प्रसाईले एउटा यस्तो कालखण्डमा आएर चाहिँ तपाईँहरूलाई दुधबाट झिङ्गाने निकाले जस्तो फुते निकालेर फालिदिनु भयो त्यो होइन तर पत्ता साँपो तपाईँ त्यो होइन सुन्नु न किराँत निर्माण प्रदेश नामाङ्कन अभियान भनेको एउटा सिङ्गो शक्ति हो दुर्गा प्रसाई दाईको पनि एउटा शक्ति हो शक्ति बिचको एउटा सम्झौता छ बुझ्नुभयो नि अब उहाँलाई चित्त बुझ्दै नै फ्याँक्ने उहाँलाई मन पर्दा ल्याउने भन्ने किराँत निर्माण प्रदेश नामाङ्कन अभियान दुर्गा प्रसाईको खेलाउन चाहिँ होइन है यो आफैमा शक्ति हो तपाईँ यति मान्नुहोस् दुर्गा प्रसाईलाई भोलि दुर्गा प्रसाईको पार्टी बन्यो भने त्यो पार्टीको प्रोटेक्सन दिन सक्ने क्षमताको शक्ति हो किराँत निर्माण प्रदेश नामाङ्कन अभियान भनेको बुझ्नुभयो नि यसमा हरेक चिजको शक्ति छ आज दुर्गा प्रसाईसँग तपाईँहरू एउटै स्टेजमा देखिन छोडेको निकै भयो होइन निकै भयो अब दाईको व्यस्तता होला होइन कार्यक्रमहरू अलिक कम्ती आइरहेको छ किनभने अहिले तपाईँको स्टेजमा बसेर भाषण दिने समय छैन क्या किराँत निर्माण प्रदेश नामाङ्कन अभियानको होइन स्टेजमा गएर भाषण दिने कार्यक्रम जनप्रदर्शन गर्ने टाइम छैन क्या हामीसँग हामीसँग के छ भने अबको लडाइँको तयारी गर्नु आवश्यकता छ त्यो लडाइँको तयारीले गर्दा अहिले हामी देखिनु छोडेको तर मान्छेले पत्याएको छैन क्या अब किराँत निर्माणको आन्दोलन छेकेर जाओस् त हेरौँ अब ठिक छ असुजी के छ भने दुर्गा प्रसाईजीले जुन उठाउनु भएको मुद्दाहरू यहाँ उहाँ बेलामा स्टेजमा के भन्नुहुन्थ्यो भने यहाँ प्रहरी प्रशासन पुलिसहरू पनि डिप्रेसनमासम्म झुन्डेर मर्छन् उहाँले भन्नुहुन्थ्यो क्या तर आजै मात्रै एकजना प्रहरीले संसद भवनभित्रै तपाईँले आज मात्रै सुन्नुभयो सर आजै मात्र सुन्नुभयो तपाईँले है दुःख लाग्ने कुरो यही छ नेपालको समस्या यही छ घटना एउटै मात्र आउँछ त्यो पनि संसदमा भएर मात्र बाहिर आएको हो क्या बुझ्नुभयो नि त मैले त सुन्नु तपाईँको म भन्छु पश्चिमको
एक्ज्याक्ट मैले ठाउँ बिर्सेँ तर छ यो कुराको मेजर आर्मीको मेजर गएर खोलामा हाँकेर मरेको घटनाहरू छ। तपाईँको त्यो प्रारम्भ त्यो जवानको कुरा सुन्नुहोस् न, किनकि नेपालको कानुन र संविधान लागू त भएको छैन नि त, त्योभन्दा विपरीत भइरहेछ होइन। तपाईँको चाहिँ एउटा सानो बाटो बनाउँदा भ्रष्टाचार हुन्छ। तपाईँको चाहिँ यहाँ हाम्रो ठाउँ कि हेर्नु न, बाटो कालो पछि चाहिँ 2 अर्बको बजेट ल्याउँछ पार्टीको कार्यकर्ता पार्टीले झोगेहरूलाई होइन, 2 करोडमा तपाईँको 2 लाख रुपियाँ खर्च गरेर पिच बनाउँछ। पिच पनि सिम्पली पानी पर्दा दुःख पर्ने च्यातिनै भ्यातिनै हुन्छ। भनेपछि सानो चिजमा भ्रष्टाचार हुन्छ भने ठुल्ठुलो जङ्गी अड्डामा कति भ्रष्टाचार भइरहेको होला। मैले भन्नु खोजेको के हो भने भ्रष्टाचारै भ्रष्टाचारले गर्दाखेरि यो देश खोक्रो भइसकेको छ। हामी चाहिँ के चाहन्छौँ भने प्रदेश त्यहाँको इतिहास त्यहाँको सभ्यतालाई चाहिँ जोडेर त्यसो देखियो। जस्तै तपाईँ बोल्दै रोपेँ मैले, देशमा नेतृत्वहरू जनताले परिवर्तन गर्न चाहेका छन्, नयाँ नेतृत्व खोजेको छ, प्रतिबिम्बको रूपमा रवि लामिछानेजी आउनुभयो त्यस पछाडि बालनजीले अलग तरिकाले काम गर्नु भएको छ, मेरो हर्क सम्पाङले अलग तरिकाले काम गर्नु भएको छ, नयाँ पुस्ताहरूले ड्रास्टिक चेन्ज गरेको पनि छ। तर जनताले के भन्छ, रवि लामिछानेलाई खालि देखाएर के भन्छन् भने नयाँ कुराहरू जोसुकै जुनै जोगे पनि कहाँले चिरेको भने त उखान त हो भाउ अहिले बोलेको बोलेछ नि त जनताले नै। त्यो त यस्तो हो नि, अब त्यो चाहिँ कस्तो हो भने नि रवि अब उहाँ त पार्टीको अध्यक्ष सभापति हुनुहुन्छ, त पार्टीको दिशामा त उहाँहरूलाई विश्लेषण गर्नु कुनै आपत्तिको विषय भएन होइन। अब यो बोलेकै भरमा पक्राउ गर्यो भने यस्तो गर्ने हुन्छ भने त त्यो मलाई त आपत्तिको विषय नै भएन, अर्को कुरा गर्ने होइन। अब त सहकारी कार्ड उहाँको नाम मुछिएको छ, प्रमाणित गर्नु पऱ्यो नि, परेन जिपी राई ल्याउनु पऱ्यो खोजेर होइन। अब त्यो ड्राइभरको हत्या ड्राइभरले हत्या गरेको कि आत्महत्या गरेको भन्नु पऱ्यो, पढाइसकी काँटा छ उहाँको पनि पढाइसकी त्यतिकै मरेको। मैले के भन्नु समग्रमा भन्नु खोजेको भने राजनीतिक पार्टीमा आस्था बोकेका नेता मन्त्रीहरू र जनप्रतिनिधिबाट चुनिएका स्थानीय सरकारका प्रमुखहरू जो पालेन हर्क साम्बानको विषय फरक छ होइन। हो त्यस्तै पुस्ताहरू जन्मिनु पर्यो अब देशमा होइन, जन्मिन्छ तर तपाईँको के छ भने जनतामा पनि अलिकति विशेष त्यो मानसिक चेतना छैन, चेतना स्तर त तपाईँहरू जस्तो मान्छेले वृद्धि गरिदिने हो। नेताले भन्छु भने एउटा सिम्पल उदाहरण होइन, सिम्पल उदाहरण भन्छु, हामी गाउँमा भ्रष्टाचार भएको कुरा त गर्छ, त्यो सीमित भइदिन्छ क्या, किन भइदिन्छ भने जनताले बुझेर पनि बुझबुझाइदिन्छ, किनकि त्यहाँभित्र यस्तो झोगेहरू परिचालित छ। जम्मा तपाईँको एउटा गाउँमा 10 वटा घर छ भने 4 वटा घर त झोगे नै मात्रै छ, अनि त्यो 4 वटा घरले त्यो 6 वटा घरलाई यस्तो क्याप्चर मानसिक क्याप्चर हानेको छ। अझ यो आर्थिक मन्दीको समयमा तपाईँको चामल भात तरकारीको गर्छ होइन, जनताहरू केमा छन् भन्दा 2 छाक खान नसक्ने अवस्था भइरहेको अवस्थामा कसैले उसलाई दिन्छन् भने उनीहरूको मन सहजै बरालिनु अलग कुरा पाटो रहला। तर के देख्यो भने यतापट्टि हर्क साम्पाङ बालेन शाह गोपी हमाल जस्ता मान्छेहरूलाई देखिसके पछाडि अब त्यस्ता मान्छे अझै धेरै जन्मिनुपर्छ, देश भ्रष्टाचारमा अनियमिततामा चुरुम्मा डुब्यो, त्यसको प्रतिबिम्बको रूपमा उहाँहरू हुनुहुन्छ कि देशमा ड्रास्टिक चेन्ज ल्याउन सक्ने व्यक्तिको रूपमा उहाँहरू हुनुहुन्छ। अब त्यसका लागि हेर्नु सुन्नु चाहिँ अब त्यसका लागि पछिल्लो मिसन 84 त छँदै छ भनिरहेको अवस्था, मिसन 84मा तपाईँ जस्तो नेतृत्वलाई पनि त्यहाँ देख्न सकिन्छ यसपालि अवश्य देख्नुहुन्छ तपाईँहरूले जिम्मेवारी वहन गर्नु। म चाहिँ म अलिक फरक सोचको मान्छे छु सह है, म खेती किसानीको छोरा होइन, एकदमै मलाई प्रकृतिसँग माया लाग्छ होइन, यो माटोसँग माया लाग्छ, त्यो भएर सभ्यताको आन्दोलनमा आएको छु, पहिचानको आन्दोलनमा त्यतिकै आएको छुइनँ। मलाई किन सांसद र तपाईँ पनि मिसन 84मा हुनुहुन्छ, सुन्नु न सांसद हुन्छ होइन, सुन्नु न यस्तो हो, म मिसन 84 यो अर्थले बुझ्छु, चुनाव जित्नु मात्र म चुनाव जित्नलाई मात्र मिसन 84 छ। 84 पछाडि चाहिँ यो देशको परिवर्तन चाहने हामी है। अब तपाईँलाई एउटा सिम्पल कुरा भनिदिन्छु म, यो तपाईँहरूले मजाले भनिदिँदा पनि फरक पर्दैन मलाई, जुनै जोगी आए कान्छीले भन्नुभयो नि, अब त्यो कान्छी नै हामी बुझ्नुभयो, कान्छी चिर्ने कि सिउने होइन, हामी त्यो कान्छी नै चिरेको चाहिँ सिउँछौँ होइन, नभए कानको चारीभित्र त अब यो कानभित्र त पुरै फोहोर छ भने चिरेर भए पनि निकाल्नु परेन, नजिकको अड्केको त निकाल्नु पऱ्यो होला नि त अपरेसन गरेर, त्यो अपरेसन गर्ने डक्टर हामी भनेर मतलब के हो भने अहिले तत्काल म राज्यको सबै तहको कुरा गर्न चाहन्न, हामी अहिलेको हाम्रो मुद्दा भनेको प्रदेशसम्म 1 विषयको अन्तर्गत छ, त्यो भएको कारणले यो मध्यवर्ती चुनाव होस् भन्ने नै चाहिरहेको छौँ क्या, किनकि हामीले छोटो समय हुन्छ ठिक छ, देशमा परिवर्तन चाहिएको छ, मिसन 84ले एउटा रिजल्ट दिएर त्यसको विषयमा अझै समय छ हामीसँग कुरा।